क्रोम फ्री फायर टिकटक डिल नानीहरूलाई बुझ्यौ नि क्रोमले नि डुबाउँछ है केटा हो के छोकडा हो अलि चलिलु कक्षा 10 को लागि भिडियो बनाएको है मैले अहिले कति हो 2084 कि 83 हो फेरि थुक्क मादर छु 83 हो कि 84 हो साँच्चै अहिलेको मलाई मिति नै थाहा हुँदैन यता चाहिँ 2026 हो होइन 2026 चाहिँ याद भयो तर 83 कि 84 हो हेत्तेरी हो मलाई त कोरोना सालको मात्र 2075 भन्ने थाहा छ त्यहाँभन्दा थाहा नै छैन यार 84 हो कि 83 हो जे भए पनि अहिलेको साललाई कुन साल हो साँच्चै अहिले यस्तै मात्र चाहिँ बिल्लै हुने भयो ल हेर 1 महिना पढेर एसीमा 4 GPA ल्याउने भिडियो बनाएको छु हेर मैले 1 महिनामा बुझ्यौ नि 1 महिना यो वर्षभरि जहिले हेऱ्यो भने नि 1 महिना टाइम छ भने तिमीलाई इनफ हुन्छ हेर तर फर्मुलै लिएर आएको छु मैले यहाँ 4 GPA फर्मुला हेर न कपीको निकाल भएर कस्तो ठाउँमा अटाउनु परिरहेको छ यार टक्कसँगले यहाँ हेर त सुरुमा हेर फर्मुला के भने हर चिज अब फर्मुला छ किताबमा त्यही भएर पढ्न पनि फर्मुला ल्याएर पढ्नु पऱ्यो नि अब टप भन्नलाई पढ्नुपर्छ भन्ने थाहा छ सबैलाई कसरी पढ्ने त यस्तो सामान्य तरिकाले पढ्यो भने त गाँड हानिहाल्छ फेरि हुँदैन ल हेर सुरुमा कन्सेप्ट प्लस रिभिजन प्लस टाइम म्यानेजमेन्ट इज इक्वल टु ए प्लस हेर यही हो फर्मुला मेन कन्सेप्ट बुझ्ने त्यसलाई रिभाइज हान्ने अनि टाइम म्यानेज गर्ने भनेको एक्जाममा अनि यता कसरी पढ्ने भन्ने ल हेर जसमा हेर कन्सेप्ट कति पर्सेन्ट पढ्नु पऱ्यो 40% कन्सेप्टमा के पढ्नु पऱ्यो त्यो चिज कसरी भयो किन भयो कसरी भयो बुझ्यौ नि हो त्यस्तो क्या किन र कसरी बुझ्यौ नि रट्ने होइन नि केही पनि अनि हेर प्र्याक्टिस 30% हान्ने बुझ्यौ नि मेन हान्ने म्याथ साइन्स इङ्ग्लिसलाई अलि डह्रो ठोक्ने डह्रो पढ्ने म्याथ साइन्स त परिहाल्यो कतिको इङ्ग्लिस पनि इङ्ग्लिस खराब भयो भने पनि खुल्क्यो यो मलाई ए प्लस ल्याउनलाई त एउटा सानो मिस्टेक भयो कि सकिगयो नि रिभिजन हेर 20% हान्नु पऱ्यो 24 घन्टामा एकपटक सबै विषयलाई हान्नै पऱ्यो हेर अब टाइम म्यानेजमेन्टलाई मैले 10% हानेको छु हेर पहिलो कुरो यो एक्जाममा कसरी टाइम म्यानेज गर्ने एक्जाममा भनेको सबैभन्दा सजिलो क्वेसन प्लस आफूलाई आएको क्वेसन गर्ने नआएकोलाई अलि नगर्ने भनेको मतलब आएन भने त्यसमा टाइम वेस्ट नगर्ने भनेको ल भाइ यो त फर्मुला भयो यति पर्सेन्ट भयो यति प्र्याक्टिस भयो यति रिभिजन भयो कसरी पढ्ने हेर जस्तै हेर डेली कति घन्टा पढ्नु पऱ्यो 1 महिनाको मै गर्नको लागि डेली 8-10 घन्टा त एनी हाउ पढ्नै पऱ्यो बुझ्यौ नि होइन हिलाउन छाडेर केटा हो टिकटक सिकटक त होइन फ्री फायर डिलिट हानु एकदम तिमीहरूको चुर अवस्था छ नि त गेम खेल्ने हेर म्याथमा दिनको 2.5 घन्टा पढ्नै पऱ्यो हेर 2.5 भनेको 2 घन्टा 30 मिनट एनी हाउ यहाँभन्दा मुनि पढ्यो भने हुँदैन फेरि साइन्समा सेम 2.5 एकदम यसमा कन्सेप्ट धेरै बुझ्नुपर्छ म्याथमा धेरै प्र्याक्टिस हो साइन्समा धेरै कन्सेप्ट बुझ्ने अनि प्र्याक्टिस इङ्ग्लिसमा 1.5 आवर चाहियो फ्री राइटिङ खतरा चाहियो ग्रामर चाहियो गाह्रो छ नि नेपाली पनि घटिया विषय छ मादर चाहिँ रसो दीर्घले गाँड मार्छ हेर खुन आउने गरी गाँड मार्छ सोसियल पनि गाँड मारो विषय छ हेर के खालको छ अनि हेर अप्सनल म्याथमा ओपिटी म्याथ छ भने 2 घन्टा प्र्याक्टिस गर्ने अब अप्सनल अरूले के पढाएका छौ त्यही अनुसारले मिलाएर ओपिटी म्याथ नै खत्रै पढ्नुपर्छ हेर ए प्लस ल्याउनु भने 4 GPA ल्याउनु होइन सानो तिनो हो 1 मिस्टेक गाँड मारो अब हेर अब 10 वर्ष पुरानो पास्ट क्वेसन निकाल्ने सल्भ गर्न थालिहाल्ने बुझ्यौ नि यही हो 10 वर्ष पुरानो त्यही भएर ओल्ड इज गोल्ड चाहिँ एकदम खोज मात्र भ्यागु त कराउँदैछ यार मेरो यहाँ घरमा भ्यागु त मात्र चितको सब्जी खानै दिन आयो कि अब कस्तो ल्याङल्याङ गर्छ भ्यागु त नि कराउँछ गाडी नि कुद्छ भिडियो बनाउन चाहिँ मात्रहरूले आतङ्कै मजा खानु हेर प्रत्येक सब्जेक्टका अति रिपिट भएका क्वेसन हुन्छ नि तिनीहरूलाई सुरुमै सल्भ गर्ने बुझ्यौ नि त्यस्ता क्वेसनलाई छान्नु हुँदैन अनि तिमीलाई कन्फिडेन्स बिल्ड हुन्छ क्या है रिपिट भएको टन्नै मलाई आउँछ जस्तो हुन्छ अनि एकदम कन्फिडेन्स बिल्ड भइहाल्छ दिनमा कम्तीमा एकपटक प्र्याक्टिस सेट गर्ने भनेको प्रत्येक विषयको भ्याउन सक्छ भने भ्याउनै पर्ने चाहिँ हेर र पनि प्र्याक्टिस सेट हान्नु बुझ्यौ नि त्यहाँ हुन्छ नि अलरेडी पहिला मोडल 1 मोडल 2 भन्दै सेटहरू हुन्छ नि दिनको एउटा गर्ने अनि हेर कहाँ पुगेँ मैले त मिस्टेक भएको क्वेसनहरूको छुट्टै नोट बनाउनु तिमीहरूले पढ्दाखेरि जुन तिमीलाई आएको हुँदैन नि त्यो आएको त आइहाल्यो नआएकोलाई एक्स्ट्रा लेख्ने अनि त्यो छुट्टै नोट बनाएर पढ्ने बुझ्यौ नि पछि सजिलो हुन्छ एक्जाममा त्यो चुज गर्नलाई यही आएको थियो यार मैले बिगारेँ के भन्ने यस्तो हुन्छ अनि मजाले पढेको हुन्छ नि त जस्तै 7 घन्टा मस्त सुत्ने बुझ्यौ नि त्यहाँभन्दा अरूका कुरा छाडिदियो 6-7 घन्टा एकदम चिल सुत बुझ्यौ सुत्ने हो र क्रोम फ्री फायर टिकटक डिल नानीहरूलाई बुझ्यौ नि क्रोमले नि डुबाउँछ है केटा हो केटीहरूको थाहा छ नि केटाहरूको हेर 30 दिनको प्लान हेर 30 दिनमा के गर्ने जस्तै डे 1 देखि 20 दिनसम्म के गर्ने कन्सेप्ट प्लस क्वेसन प्र्याक्टिस गर्ने बुझ्यौ नि कन्सेप्ट पनि बुझ्ने एसेमा क्वेसन पनि प्र्याक्टिस गर्ने जे बुझ्छौ त्यो सबै प्र्याक्टिस गर्ने 20 दिनसम्म बुझ्यौ नि कन्सेप्टलाई धेरै टाइम लाग्छ नि त त्यही भएर 20 दिन अब हेर 21-20 दिनसम्म कन्सेप्ट र क्वेसन प्र्याक्टिस गर्छौ अब 21 देखि 26 दिनमा कति पढ्छौ त तिमीहरू मोडल सेट मात्र प्र्याक्टिस गर्ने बुझ्यौ नि मोडल सेट भयो त्यो सबै प्र्याक्टिस गर्ने
त्यसपछि 27 देखि 30 सबै के गर्ने रिभिजन मात्र गर्ने अरु केही नगर्ने रिभिजन इज द की टु द ए प्लस बुझ्यौ एकदम रिभिजन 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 मेरो फर्मुला हेर्नु कन्सेप्ट प्लस रिभिजन प्लस टाइम म्यानेजमेन्ट यति चाहिँ अन्नै पर्यो बुझ्यौ एनी हाउ यति पढाउ